दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। नेपालका राजनीतिज्ञ, नेपालको पहिलो संसदका पहिलो सभामुख तथा बहुदलीय व्यवस्थाको पुनःस्थापना पश्चातका पहिला प्रधानमन्त्री थिए कृष्णप्रसाद भट्टराई। यिनी विक्रम सम्वत 2003 सालमा नेपाली कांग्रेस गठन गर्दादेखि नै नेपालको राजनीतिमा संलग्न थिए। यिनले 2007 सालको सशस्त्र क्रान्तिमा जनकपुर उदयपुर कब्जा गर्ने मुक्ति सेनाको कमान्डरका रूपमा काम गरेका थिए। भट्टराई विक्रम सम्वत 2015 सालमा संसदको तल्लो सदन प्रतिनिधि सभाका सभामुख भएका थिए। भट्टराई विक्रम सम्वत 2046 को जनआन्दोलनपछि गठित अन्तरिम मन्त्री परिषदमा पहिलो पटक प्रधानमन्त्री बनेका थिए। नेपाल अधिराज्यको संविधान 2047 निर्माण गरी लागू गराउने र बहुदलीय प्रतिस्पर्धाको आधारमा संसदीय निर्वाचन गराउने महत्त्वपूर्ण दायित्व यिनले सफलतापूर्वक वहन गरेका थिए। तर आफू प्रधानमन्त्री हुँदै गराएको 2048 को आम निर्वाचनमा यिनी आफू भने काठमाडौँबाट पराजित भएका थिए। पछि 2056 को आम निर्वाचनमा विजयी भएपछि पुनः एकपटक प्रधानमन्त्री बनेका थिए। गान्धीवादी सन्त नेता मानिने भट्टराई दृढ अठोट र संकल्पका धनी व्यक्ति मानिन्थे। यिनी स्पष्ट वक्ता र सिद्धान्तनिष्ठ नेताका रूपमा चिनिन्थे। हरदम हँसिलो रहने भट्टराईको सेन्स अफ ह्युमर उच्च रहेको थियो। गम्भीर समस्यालाई हल्का रूपमा लिएर पचाउने क्षमता यिनमा रहेको थियो। पदमा बस्दा व्यक्तिगत लाभमा नमुछिएकाले यिनलाई स्वच्छ छवि भएका नेताको रूपमा लिइन्छ। स्वर्गीय कृष्णप्रसाद भट्टराईको जन्म स्वर्गीय पिता शङ्कटा प्रसाद र स्वर्गीय माता ललिता देवीका कान्छा छोराका रूपमा विक्रम सम्वत 1981 पौष कृष्ण द्वादशीका दिन भारतको बनारसमा भएको थियो। राणा प्रधानमन्त्री वीर शमशेरको वक्र दृष्टिमा परेका विश्वनाथ भट्टराई सपरिवार बनारस निर्वासनमा गएपछि उनी त्यहीँबाट बिहारको रामनगर राज्यका राजा पुरोहित बन्न पुगे। उनका छोरा शङ्कटा प्रसाद पनि तिनै रामनगर राम राजाका पुरोहित थिए। यिनका चारै भाइ छोराहरू भने बनारसमा बसेर अध्ययन गर्दथे। त्यहीँबाट यी चारैजना भारतीय स्वतन्त्रता आन्दोलनमा सक्रिय भएका थिए। दाइहरूको प्रभावले कान्छा कृष्णप्रसाद राजनीतिमा झन अगुवा हुन पुगे। गोर्खा दरबारमा पुरोहित यज्ञेश्वर भट्टराईका छोरा पति भट्टराई पृथ्वीनारायण शाहसँग काठमाडौँ आएर दरबारमा नै पुरोहित भई बसे। यिनको सन्तति परम्परामा क्रमशः विष्णुहरि, कृष्णलाल, मेदिनीधर, कमलकान्त, विश्वनाथ हुँदै पछिल्लो पुस्तामा शङ्कटा प्रसाद भए। शङ्कटा प्रसादका 4 भाइ छोरा बटुक प्रसाद, नारायण प्रसाद, गोपाल प्रसाद र कृष्ण प्रसाद थिए। यी 4 मध्येका कान्छा छोरा कृष्ण प्रसाद भट्टराई हुन्। बनारसमा जन्मेका कृष्ण प्रसादको शिक्षा पनि बनारसमा नै भएको थियो। यिनले काशी हिन्दू विश्वविद्यालयबाट राजनीति शास्त्रमा BA सम्मको अध्ययन पूरा गरेका थिए। सोही विषयमा MA तहको अध्ययन पनि गरिसकेका भट्टराई भारतीय स्वतन्त्रता सङ्ग्राममा सहभागी भएका कारण पक्राउ परेकाले सो तहको परीक्षा दिनबाट वञ्चित भएकाले यिनको MA तहको अध्ययन पूरा हुन सकेन। कृष्णप्रसाद भट्टराई युवा अवस्थामा पत्रकार थिए। साथै उनी सोभियत सङ्घको कम्युनिस्ट पार्टीकी महासचिव निकिता ख्रुश्चेभको अन्तर्वार्ता लिने प्रथम विदेशी पत्रकार थिए। राणा प्रधानमन्त्री वीर शमशेरको वक्र दृष्टिमा परेका विश्वनाथ भट्टराई सपरिवार बनारस निर्वासनमा गएपछि उनी त्यहाँबाट बिहारको रामनगर राज्यका राजाका पुरोहित बन्न पुगे। उनका छोरा शङ्कटा प्रसाद तिनै रामनगर राम राजाका पुरोहित थिए। भट्टराई सन् 1942 को अंग्रेज भारत छोडो स्वतन्त्रता आन्दोलनमा सक्रिय सहभागी भएर पहिलो पटक अंग्रेज सरकारबाट पक्राउ परेका थिए। 1945 मा बनारस हिन्दू युनिभर्सिटी स्थित नेपाल छात्र सङ्घको उपाध्यक्षका रूपमा रहेर नेपाली विद्यार्थीहरूबीच राजनीतिक चेतना फैलाउने काममा भट्टराई सक्रिय रहे। त्यसपछि नेपालको निरङ्कुश तन्त्र हटाउन र आन्दोलन गर्नुपर्ने सम्बन्धमा छलफल हुन थाले। BP कोइराला र अन्य केही तात्कालीन युवाहरू पहिलेदेखि नै सङ्गठनमा लागेका थिए। नेपालको 104 वर्ष लामो निरङ्कुश राणा शासन समाप्त पारेर संवैधानिक राजतन्त्रात्मक प्रजातन्त्र स्थापना गर्ने उद्देश्यले पहिलो पटक विक्रम सम्वत 2003 मा भारतको बनारसमा अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेस नामक संस्था गठन भयो। देवी प्रसाद सापकोटाको सभापतित्वमा बनेको उक्त संस्थाका महामन्त्री रहेका भट्टराईले विक्रम सम्वत 2003 माघमा कोलकातामा स्थापित नेपाली राष्ट्रिय काङ्ग्रेसमा संगठन मन्त्रीको पद सम्हालेका थिए।
नेपाली राष्ट्रिय कांग्रेस र नेपाल प्रजातन्त्र कांग्रेस मिलेर विक्रमसम्म 2006 चैतमा नेपाली कांग्रेस गठनपछि यिनी सहमहामन्त्रीको पदमा पुगे। यिनले 2007 सालको सशस्त्र क्रान्तिमा जनकपुरदेखि उदयपुर कब्जा गर्ने मुक्ति सेनाको कमान्डरका रूपमा काम गरेका थिए। प्रजातन्त्र स्थापनापछि 2008 मा प्रथम पटक गठित सल्लाहकार सभाका अध्यक्ष भएका भट्टराईले 2016 सालमा प्रतिनिधि सभाका सभामुखको पदको दायित्व वहन गरेका थिए। 2015 निर्वाचनमा गोर्खाबाट निर्वाचनमा भाग लिँदा पनि उनी पराजित भएका थिए। 2017 पौष 1 गतेका दिन थापाथलीमा सम्पन्न हुँदै गरेको तरुण दलको सभास्थलबाट तत्कालीन प्रधानमन्त्री बीपी कोइरालासँगै तरुण दलको अधिवेशन स्थल त्रिपुरेश्वरबाट पक्राउ परेपछि भट्टराईले निरन्तर 10 वर्षसम्म जेल बस्नु पर्यो। त्यसपछि पनि पटक पटक जेल परेका भट्टराईले आफ्नो जीवनमा 14 वर्षभन्दा बढी समय जेलमै बिताउनु परेको थियो। 1 दशक लामो जेल जीवनबाट मुक्त हुने बित्तिकै 2027 वैशाख 6 गते नेपाल विद्यार्थी सङ्घ स्थापना समारोहको उद्घाटन गर्ने भट्टराईले विद्यार्थी आन्दोलनलाई सक्रिय पार्न विशेष योगदान दिएका छन्। 2034 मा सम्पन्न भएको पटना सम्मेलनबाट बीपी कोइरालाले स्वास्थ्यको कारण देखाई भट्टराईलाई नेपाली कांग्रेसको कार्यवाहक सभापति बनाए। बीपीको निधनपछि 2039 मङ्सिरमा गणेशमान सिंह निवास क्षेत्र पार्टीमा सम्पन्न सम्मेलनबाट पुनः कार्यवाहक सभापतित्वमा समर्थित भएका भट्टराईले करिब 1.5 दशक कार्यवाहक सभापतिकै रूपमा रहेर नेपाली कांग्रेसको नेतृत्व सञ्चालन गरे। नेपाली कांग्रेसको 8औं महाधिवेशन 2048बाट सर्वसहमतिबाट सभापतिमा निर्वाचित गरेपछि यिनले 2053 सम्म सभापतिको पद सम्हाले। भट्टराईको 17 वर्ष सभापतित्व कालमा 2042 को देशव्यापी सत्याग्रह सम्पन्न भयो। 2046 को जनआन्दोलन घोषणा भएको क्षेत्र पार्टी सम्मेलनको सभापतित्व पनि यिनीहरूले गरेका थिए। त्यस जनआन्दोलनको पार्टी सभापतिका रूपमा नेतृत्व गर्ने भट्टराई प्रजातन्त्र पुनर्स्थापना भएपछि पहिलो अन्तरिमकालीन प्रधानमन्त्री बने। तोकिएको 1 वर्षभित्रै संविधान निर्माण र निर्वाचन सम्पन्न गराएर संवैधानिक राजा र जनताद्वारा आफूलाई सुम्पिएको काम सफलताका साथ पूरा गरे। 2048 को निर्वाचनमा उनी पराजित भए। 2015 मा गोर्खाबाट र 2051 मा काठमाडौँ क्षेत्र नम्बर 1 बाट निर्वाचनमा भाग लिँदा पनि उनी पराजित भएका थिए। भट्टराईले नेपाली कांग्रेसको स्थापना कालदेखि नै बीपी कोइराला, सुवर्ण शमशेर र गणेशमान सिंह तीनैजना नेताहरूसँग समान रूपले काम गर्दै आएका छन्। अहिंसात्मक आन्दोलनबाटै प्रजातन्त्र स्थापना गर्न सकिन्छ भन्ने दृढ अठोट र सङ्कल्प बोकेर करिब 1.5 दशक जेल जीवन बिताउने भट्टराईले निर्वासन चाहिँ कहिले रुचाएनन्। पार्टीको आन्तरिक कलह बढ्दै गएर 2058 मा शेरबहादुर देउवा प्रधानमन्त्री भएकै बेला उनकै नेतृत्वमा पार्टी विभाजित भएर नेपाली कांग्रेस प्रजातान्त्रिकका रूपमा अर्को पार्टी गठन भयो। यसबाट भट्टराई ज्यादै चिन्तित बने। पार्टी विभाजनको त्यस घटनापछि एक प्रकार उनी मौन बसे। 2 खेमामा विभाजित नेपाली कांग्रेसलाई एकीकरण गर्ने कार्यमा यिनले ठूलो भूमिका निभाएका थिए। राजतन्त्रबारे भने उनको छुट्टै मत रहेको थियो। जनआन्दोलन पछि पनि उनी तत्कालै राजा हटाउने पक्षमा थिएनन्। यद्यपि गणतन्त्रको स्थापना पश्चात उनी यस विषयमा मौन नै रहे। त्यसो त बीपी सिद्धान्तका साधक जसले कुनै न कुनै प्रकारको राजतन्त्र नेपालमा चाहिन्छ भनेर बारम्बार भन्थे। नयाँ राजनीतिक माहौलमा उनका कुरा सुन्न छाडिएपछि उनी मौन रहेको कांग्रेस वित्तमै बेला बेलामा चर्चा चल्ने गरेको छ। हिन्दू राज्य र राजतन्त्र नरहेपछि उहाँ पनि रहनु भएन। कृष्णप्रसाद भट्टराई आजीवन अविवाहित रहे। सन्त प्रवृत्तिका भएकाले गर्दा केहीले यिनलाई सन्त नेता भनेर पनि सम्बोधन गर्ने गरेका छन्। अत्यन्तै सादा जीवन भएका भट्टराई कहिलेकाहीँ छाता मात्र लिएर हिँड्दथे। 2048 को निर्वाचनमा पराजित भएपछि बालवाटार स्थित प्रधानमन्त्री निवास छोडेर निस्कँदा यिनी हातमा छाता र कमान्डोले लिएर पैदलै निस्केका थिए। केही साल अघि यिनको मेरो मोह नामको आत्मवृत्तान्त पुस्तकारमा प्रकाशित भएको थियो। कृष्णप्रसाद भट्टराईको 2067 फागुन 20 गते शुक्रबार राति 11 बजेर 26 मिनेटमा काठमाडौँको नर्विक अन्तर्राष्ट्रिय अस्पतालमा मृत्यु भयो। यिनको पार्थिव शरीरलाई राजकीय सम्मानका साथ फागुन 22 गते पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको थियो। दर्शकवृन्द, आजको भिडियो यति नै। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। हामी अझै राम्रो र जानकारीमूलक भिडियोहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म पर्खिदिनुहोला। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।